नमस्कार अनि हार्दिक स्वागत छ म ऋषि खतिवडा कार्यक्रम हाम्रो स्वास्थ्यबाट हाम्रो स्वास्थ्य प्रत्येक अङ्कमा हामी फरक फरक रोग विषयमा रहेर कुरा गर्छौँ रोग कसरी लाग्छ रोगबाट बच्ने तरिकाहरू के छन् यदि रोग लागिहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन जनस्वास्थ्यसँग सरोकार राख्ने कार्यक्रम हाम्रो स्वास्थ्य आजको अङ्कमा हामी अलिकति फरक विषयमा कुरा गर्छौँ जुन विषय अलिक जटिल पनि छ पोखराको स्वास्थ्य सेवाको क्षेत्रमा केही महत्त्वपूर्ण कुराहरू छन् आजको अङ्कमा मसँग हुनुहुन्छ वरिष्ठ हार्जनी तथा नसा रोग विशेषज्ञ डाक्टर रवि मोहन ढकाल एएनबी इन्टरनेसनल हस्पिटल बिन्दवासिनीमा आबद्ध हुनुहुन्छ धेरै बिरामीको सेवा गर्दै आउनुभएको छ पछिल्लो समयमा डाक्टर रवि मोहन ढकालले कहाँ कहाँ सेवा दिनुहुन्छ बिरामीले खोज्दै आउने गरिरहेका छन् किन भन्दा हार्जनी र नसाका गहन समस्यालाई उहाँले समाधान गर्दै आउनुभएको छ हजारौँ बिरामीको जीवन रक्षा गर्दै आउनुभएको छ हार्ट जोर्नीका गम्भीर समस्याहरू डाक्टर रवि मोहन ढकाललाई भेटेपछि बिरामीले राहत पाइरहेका छन् अर्थात् रोग निको भइरहेको छ यो विषयमै चर्चा गर्न मन लाग्यो आजको अङ्कमा म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा डाक्टर साहब नमस्कार नमस्कार धन्यवाद आराम हुनुहुन्छ म आराम छु केही समयको अन्तरालपछि फेरि डाक्टर साहबसँग कुरा गर्ने मेरो रहर जाग्यो जस्तो यहाँले काम गर्नुहुन्छ एएनबी इन्टरनेसनल हस्पिटलमा जहाँ तपाईँ एज अ मेडिकल डिरेक्टर पनि हुनुहुन्छ र यो पछिल्लो समयमा अलि एक खालको चाहिँ नै हल्ला आइरहेको छ एक खालको प्रचार आइरहेको छ कि एएनबी इन्टरनेसनल हस्पिटलमा घुँडाको जोर्नी प्रत्यारोपण गरिन्छ अरे हिपको जोर्नी प्रत्यारोपण गरिन्छ अरे यो खालको कुरो आइरहेको छ कतिपय जनमानसमा जोर्नी प्रत्यारोपण भनेकै के हो त अथवा घुँडै फेर्दिने रे भन्ने खालको बुझाइले घुँडा कसरी फेर्न मिल्छ यो विषयमा चाहिँ धेरै हाम्रा सेवाग्राही बिरामीहरू चाहिँ अलिकति कन्फ्युजनमा हुनुहुन्छ डाक्टर मैले सुरु गर्न चाहेँ जोर्नी प्रत्यारोपण त्यो भनेकै के हो त मलाई पनि यो जोर्नी प्रत्यारोपण भनेको के हो यसले चाहिँ जनमानसमा चाहिँ कुन मिनिङ दिइरहेको छ अहिलेसम्म त्यो कुरालाई चिर्न मन लागिरहेको थियो तपाईँले उचित प्रश्न सोधिदिनु भयो जोर्नी प्रत्यारोपण वास्तवमा सबै घुँडाको डल्लै फेर्ने अपरेसन होइन त्यो कुरा चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूले बुझ्नुपर्ने जरुरी छ जसलाई जोर्नी प्रत्यारोपणको आवश्यक छ त्यो बिरामीको सम्पूर्ण घुँडाको डल्लो फेर्ने चाहिँ होइन यो वास्तवमा जुन बिग्रिएको भाग छ त्यसलाई अलिकति थोरै खुर्केर अथवा तासेर फालेर त्यसमा चाहिँ एउटा क्यापिङ गर्ने एउटा मेटलको कुनै विशेष प्रकारको मेटलको चिज राख्ने वास्तवमा भन्यो भने एउटा रिसर्फेसिङ भनेको हामीले चाहिँ नि बिग्रेको भागलाई यसरी तासेर फाल्छौँ केही पोर्सन मात्रै त्यसपछि त्यसमा हामीले विशेष प्रकारको मटेरियलले क्याप टोपी लगाएको जस्तो गर्छौँ त्यो स्क्रु चाहिँ यसरी घुम्छ त्यसपछि हामीले अलमोस्ट त्यसलाई घुँडाको जस्तै नेचुरल आकार दिन खोज्छौँ घुँडाको जोर्नीमा पहिला जुन नेचुरल आकार हुन्छ त्यही आकार दिन खोज्छौँ त्यो नै वास्तवमा घुँडा अथवा जोर्नी प्रत्यारोपण हो पुरै एज अ होल डल्लो यसरी काटेर फालेर जस्तो मलाई कतिपय बिरामीले के भन्नुहुन्छ भने यो सिँगै घुँडाको डल्लो तपाईँ कहाँबाट लिएर आएर अथवा कसको घुँडा लिएर आएर मेरोमा हालिदिनुहुन्छ भनेर सोध्नुहुन्छ इन्ट्रेस्टिङ क्वेसन हो त्यो वास्तवमा त्यो होइन हामीले चाहिँ गर्ने के हो भने जुन बिरामीहरूलाई उठ्न बस्न साह्रै गाह्रो भएको छ हिँड्न चाहिँ दैनिक क्रियाकलाप गर्न साह्रै गाह्रो भएको छ ती बिरामीहरूलाई ती बिरामीको जोर्नीलाई बिग्रेको भागमा जुन घुम्न हिँड्न डुल्न साह्रै अप्ठ्यारो परेर बनाइरहेको हुन्छ त्यसलाई चाहिँ केही थोरै पोर्सन मात्रै चाहिँ तासेर फालेर त्यसमा नयाँ चिज क्याप टोपी जसरी लगाइदिने हो यसरी त्यही सेपको घुँडाकै सेपको सेम सेपको र पहिलाको जस्तो नेचुरल चाहिँ जोर्नी छ त्यस्तै बनाउन खोज्ने हो त्यो नै जोर्नी प्रत्यारोपण हो जस्तो यहाँले कुनै बाहिरी चिज भन्नाले मेटल कुनै धातु स्टिल अथवा के जस्तो मेटलहरू राख्नुहुन्छ त्यसको ड्युरेसन कति हुन्छ त्यो फेरि त्यो कहिले कति वर्षसम्मको मेटल कोबाल्ट क्रोम अथवा अहिले लेटेस्ट आएर अक्सिनियम यो मटेरियलहरू चाहिँ नि जुन अमेरिकन विशेष प्रकारको
कम्पनी स्मिता नेफ्यूले बनाइरहेको छ। यी मेटेरियलहरू चाहिँ नि हामीले प्रयोगमा ल्याउँछौँ, कोबाल्ट क्रोम अथवा अक्सिनियम। यी मटेरियलहरूको आयु एकदम धेरै लामो हुन्छ, जस्तो अहिले अक्सिनियमको त 30 वर्ष भनेर कम्पनी आफैले भन्ने गरेको छ। सो यो चाहिँ नै निकै ड्युरेबल हुन्छ, लङ लास्टिङ हुन्छ। जस्तो 60 वर्षको मान्छेको घुँडाको जोर्नी फेरियो भने 90 वर्ष चाहिँ उसले मजाले हिँड्न सक्ने अवस्था, 90 वर्ष होइन 100 वर्ष क्रस गर्न मिल्छ ढुक्क तरिकाले, 100 वर्ष क्रस गर्न मिल्यो। मैले सुनेको थिएँ र देखेको थिएँ तपाईँहरूले एएनबी इन्टरनेसनल हस्पिटलमा घुँडाको जोर्नी प्रत्यारोपण गरिसकेपछि बिरामी भोलिपल्टै हिँडिरहेको थियो, ती बिरामीहरू छन् हिँडिरहेछन्, त्यो भोलिपल्टै हिँड्न सक्ने हुन्छ? धेरै बिरामीको त अपरेसन गरेपछि 5 दिन 10 दिन 15 दिन 20 दिन रेस्ट गरेर आएको हुन्छ, त्यो भोलिपल्टै हिँडाउनु भएको थियो, के हो त्यो? हाम्रो यो अपरेसनको खासियत विशेषता नै त्यही हो, हामी यस्तो प्रविधिबाट गर्छौँ कि हामी त्यो बिरामीलाई भोलिपल्ट नै उसकै खुट्टामा फुल्ली हिँडाउँछौँ र त्यो हिँड्नै पर्छ र त्यो हाम्रो सफलता हो। र हामीले डे वानबाट भनेको भोलिपल्टैबाट हामीले चाहिँ बिरामीलाई चाहिँ नि हिँडाउँछौँ पोस्ट अपरेटिभ वार्डमै, इभन हाम्रो चाहिँ नि तल जेनरल वार्डमा नसार्दै अपरेसनबाट ल्याइने पोस्ट अपरेटिभ वार्ड जुन हुन्छ त्यसमै हिँडाउन थाल्छौँ। त्यो भयो भने हामी त्यो अपरेसन एक हिसाबले प्रारम्भिक चरणमा सफल भएको मान्छौँ, त्यो हाम्रो उद्देश्य नै हो। जस्तो यहाँहरूले धेरै नै बिरामीको जुन जोर्नी छ घुँडाको त्यो चाहिँ ट्रान्सप्लान्ट गरेर फेरि हिँड्न सक्ने बनाउनु भएका केही इक्जाम्पल हामीले सुनिरहेका छौँ, हिपको पनि जोर्नी फेर्नु भयो अरे त्यो कुरा पनि हामीले सुनिरहेका छौँ, कस्तो छ यो घुँडाको फेर्दा कम्प्लिकेसन बढी छ कि हिपको फेर्दा? जस्तो अब हामीले अब लेटेस्ट गरेको हाम्रो शारदा सुवेदी आमा हुनुहुन्छ, उहाँ चाहिँ केही विगतमा 1-2 वर्षमा हिँड्नै नसकेर इभन ह्विल चेयरमा हिँड्नुहुन्थ्यो, उहाँले चाहिँ नि विभिन्न अब काठमाडौँ जानुभयो, इभन दिल्लीतिर चाहिँ कन्सल्ट गर्नुभयो र अब के गर्ने भनेर चाहिँ नि उहाँको घर परिवारमा सल्लाह हुँदा हुँदै म वटा आइपुग्नु भयो र मैले चाहिँ नि हामीले यसरी सुरुवात गरिरहेका छौँ, यो चाहिँ नि एकदम उपचार सक्सेसफुल हुन्छ, यसको चाहिँ नि सक्सेस रेट एकदम हाई छ भनेर हामीले उहाँलाई भनिसकेपछि उहाँ चाहिँ अपरेसनको लागि तयार हुनुभयो। तयार भइसकेपछि हामीले विभिन्न चेक जाँचहरू गरेर उहाँ अपरेसनको लागि फिट हुनुहुन्छ भन्ने लागेपछि उहाँको अपरेसन गरियो। त्यसपछि हामीले अपरेसन गरेको भोलिपल्ट नै उहाँलाई चाहिँ हिँडाउन सुरुवात गरियो, त्यसको हामीले 5-6 दिनमा उहाँलाई चाहिँ डिस्चार्ज गरेर हामी जम्मा 5-6 दिनमै घरमै पठाइदिन्छौँ बिरामीलाई, र हामीले त्यो बिचमा चाहिने फिजियोथेरापी सेवा पनि घरमै पुर्याएर दिने गरेका छौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीले अपरेसन गर्नु मात्रै भन्दा पनि अपरेसन पछि चाहिँ नि हामीले जुन रिहाब भन्छ, जुन फिजियोथेरापी भन्छ, त्यो चाहिँ नि एकदमै सफल तरिकाले एकदम राम्रो तरिकाले गर्नु जरुरी छ। त्यो चाहिँ हामीले घरमा बिरामीहरूको घरमा हाम्रो थेरापिस्टहरूलाई चाहिँ घरमै पुर्याएर चाहिँ नि सेवा दिइरहेका छौँ, र त्यो सेवा पश्चात उहाँ अहिले एकदम कसैको सहारा बिना आफै मजासँग आफ्नो डेली लाइफहरू मर्निङ वाकदेखि लिएर सिँढी झर्ने चढ्ने कामहरू सबै आफ्नै तरिकाले गरिराख्नु भएको छ, उहाँ निकै खुसी हुनुहुन्छ। यस्तै बिरामीहरू यस्तो निकै धेरै इक्जाम्पलहरू छन्, जस्तो हिपको कुरा चाहिँ नि म जोड्न चाहेँ, एकजना बिरामी हुनुहुन्थ्यो हाम्रो कृष्ण सुनारजी, अस्ति भर्खरको कुरा, उहाँ चाहिँ नि पहिला यो हिपको नेक अफ फिमर भन्छ, त्यो डल्लो भाँचिएर हिप जोर्नीको त्यो डल्लो भाँचिएर पहिला चाहिँ नि कुनै अर्को अस्पतालमा चाहिँ नि अपरेसन गर्नुभएको रहेछ, जोड्ने अपरेसन गर्नुभएको छ, तर त्यो सफल हुन सकेन। त्यो सफल हुन नसकेपछि उहाँको त्यो हिपको डल्लो मर्यो, मरेपछि उहाँ हामीकोमा आउनुभयो, हामीले चाहिँ नि त्यसलाई चाहिँ त्यो डल्लो पुरै रिप्लेस गर्नुपर्छ, फेर्नुपर्छ भन्ने डिसिजन गऱ्यौँ, अनि त्यसपछि उहाँको अपरेसन गरियो। अपरेसन गरेपछि उहाँलाई हामीले 5-6 दिनमा घरमा डिस्चार्ज गरियो, र 2 हप्ताको दौरानमा उहाँलाई हामीले चाहिँ नि फुल्ली चाहिँ नि उहाँलाई चाहिँ बिना सपोर्ट चाहिँ हिँडाउन थालियो, र अहिले उहाँ निकै खुसी हुनुहुन्छ। उहाँ खासमा सुरुमा 4 तला माथिबाट खस्नु भएको थियो, लकिली उहाँको चाहिँ नि अरू चोटपटक गम्भीर खालको अरू चोटपटकहरू थिएन र त्यही हिप जोइन्ट मात्रै भाँचिएको थियो,
त्यति बेला र त्यो प्रारम्भिक सुरुको अपरेसन चाहिँ अन्य हस्पिटलमा गरेको अपरेसन चाहिँ नै सफल नभएपछि उहाँ हाम्रोकोमा आउनुभएको थियो र हामीले चाहिँ त्यो जोर्नी प्रत्यारोपण गर्नुपर्छ भन्ने चाहिँ नि डिसिजन गऱ्यौँ। त्यसपछि त्यो गरिसकेपछि उहाँ अहिले रेगुलर आफ्नो काममा, उहाँ कन्स्ट्रक्सन काममा हुनुहुन्छ, उहाँ आफ्नो कन्स्ट्रक्सन रेगुलर कन्स्ट्रक्सन काममा फर्किनु भएको छ, उहाँ निकै खुसी हुनुहुन्छ। सर, जस्तो जोर्नी प्रत्यारोपण गर्ने, जोर्नी फेर्ने भन्ने विषयमा अब कसले फेर्ने त, कस्तो कस्तो प्रकारको बिरामीले जोर्नी फेर्नु जरुरत छ, यो विषयमा प्रस्ताइदिनुहोस् न। यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। जस्तो अब हाम्रो विभिन्न दैनिक क्रियाकलापको दौरानमा उमेर बढ्दै जाँदाखेरि जोर्नी खिँदै जाने, खिँदै जाने, अब त्यसको चाहिँ जुन कार्टिलेज हुन्छ, कार्टिलेजमा रास आउँदै जाने भनेको त्यो कुर्कुरे हड्डी जुन हुन्छ जोर्नीको, जोर्नीमा त्यसमा रास आउँदै गर्ने, त्यो भनेको खिँदै गर्ने, हाम्रो सामान्य भाषामा भन्दाखेरि खिँदै गर्ने जुन समस्या आउँछ, समस्या बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ, बिरामी चाहिँ आफ्नो दैनिक क्रियाकलाप, हिँड्ने डुल्ने, आफ्नो चाहिँ पूजापाठ गर्ने अथवा चाहिँ नित्य काम कर्महरू गर्ने, त्यो गर्न पनि जब अप्ठ्यारो पर्दै जान्छ। सुरुमा त बिरामीहरू हामीकोमा आउनुभन्दा पहिला निकै ठाउँमा चाहिँ औषधिहरू, सामान्य घुँडा नदुख्ने औषधिहरू खाइरहेको हुन्छ, त्यसले केही सिप नलागेपछि, कुनै चिजले चाहिँ यसलाई फाइदा नगरेपछि बिरामीहरू हामीकोमा आउँछन्। अनि त्यसपछि हामीले सुरुमै आउने बित्तिकै बिरामीको चाहिँ नि अपरेसन गर्नुपर्छ अथवा चाहिँ नि जोर्नी प्रत्यारोपण गर्नुपर्छ भन्दैनौँ, उसलाई सकेसम्म हामी चाहिँ नि बिरामीलाई चाहिँ जोर्नी, उहाँकै जोर्नी सेभ गर्न खोज्छौँ, उहाँकै जोर्नीलाई बचाउन खोज्छौँ। जस्तो अब हामीले त्यस क्रममा त्यो जोर्नीभित्र हुने चिफ्लो पदार्थ हामीले चाहिँ नि बिस्कुट सप्लिमेन्ट अथवा सोडियम हाइड्रोनेटहरू भन्छौँ, त्यो इन्जेक्सन दिन्छौँ, त्यो इन्जेक्सनले चाहिँ धेरै जसोलाई चाहिँ दुई चार वर्ष धकेल्छ। त्यसपछि पनि जब जुन खिने प्रक्रिया निरन्तर अगाडि बढिरहेको छ उमेर बढ्दा सँगसँगै, त्यो भइसकेपछि अरू कुनै चिजले चाहिँ नि जस्तो औषधिले अनि त्यसपछि सुईले कुनै चिजले पनि फाइदा पुर्याउन छोडिसकेपछि हामीले त्यस्तो बिरामीलाई जोर्नी प्रत्यारोपणको सल्लाह दिन्छौँ। तपाईँहरूको हस्पिटल विगतमा एबी केयर एन्ड रिहाबिलिटेसन थियो, जसमा थेरापी असाध्यै राम्रो हुन्थ्यो, नेपालकै उत्कृष्ट थेरापी सेन्टर थियो। पछिल्लो समयमा यहाँहरूले नाम परिवर्तन गर्नुभएको छ, एबी केयरलाई ए एन्ड बी इन्टरनेसनल हस्पिटल बनाउनु भएको छ। त्यो जब इन्टरनेसनल हस्पिटलको रूपमा रूपान्तर भयो, साथसाथै यहाँहरूको चाहिँ नि यो एलोपेथी ट्रिटमेन्टमा हाड जोड्ने, प्रसुति लगायत चाहिँ नि विभिन्न प्रकारका क्यान्सरदेखि लिएर मृगौला पथरीदेखि लिएर पिसाबकोदेखि लिएर एकदमै राम्रो सर्जरी, कुनै राम्रो अपरेसन गर्नु पऱ्यो भने एएनबीमा राम्रो अपरेसन हुन्छ भन्ने कुरा छ भने हड्डीको झन् असाध्यै राम्रो हुन्छ भन्ने कुराहरू आइरहेछ। के छ त्यो इन्टरनेसनल शब्दले के जनाइरहन्छ, ताकि यहाँहरूको इन्टरनेसनल डक्टरहरूसँगको लिङ्क पनि छ कि, त्यो बारेमा थोरै प्रकाश पार्नुहोस्। अब पहिला चाहिँ के थियो भने हाम्रो एबी केयर एन्ड रिहाबिलिटेसन सेन्टर थियो, हामी पछि चाहिँ फेरि बारवटा हेल्पिङ ह्यान्ड दुइटा मर्ज भएपछि एएन्ड बी इन्टरनेसनल हस्पिटल मा नामाकरण हुन गयो। कसरी भने हामीसँग विभिन्न देशको उदाहरणको लागि चाहिँ हामीसँग अमेरिकाको चाहिँ क्यालिफोर्नियाको स्क्रिप्स ग्रिन हस्पिटल छ, त्यहाँबाट चाहिँ डक्टरको टिमहरू बेला बेला हामीसँग एक्सचेन्ज प्रोग्राममा आइराख्नुहुन्छ। जस्तो लेटेस्टमा चाहिँ हाम्रो ग्रेग मन्डिस आउनुभएको थियो, हामी चाहिँ उहाँ चाहिँ स्पाइन रोग विशेषज्ञ हुनुहुन्छ, हामीहरू विभिन्न सर्जरी स्पाइनको चाहिँ जटिल प्रकारको चाहिँ अपरेसनमा चाहिँ सँगै मिलेर चाहिँ केही अपरेसनहरू पनि गऱ्यौँ। त्यसपछिको दिनमा जस्तो एपोलो हस्पिटल, इन्डियाको एपोलो हस्पिटल अनि त्यसपछि फोर्टिस हस्पिटल, यिनीहरूबाट विभिन्न सर्जिकल टिमहरू चाहिँ हामीसँग एक्सचेन्ज प्रोग्राम भइराखेको हुन्छ। जस्तो अब फेरि पनि हामीसँग चाहिँ अब न्युयोर्कको हस्पिटल फर स्पेसल सर्जरी, जहाँ मैले जोर्नी प्रत्यारोपणको ट्रेनिङ लिएको थिएँ, त्यहाँबाट चाहिँ हाम्रो डक्टर माइकल क्रस आइराख्नु भएको छ, हाम्रो एज अ भिजिटिङ सर्जन, उहाँहरू चाहिँ हाम्रो सेन्टरमा भिजिट गर्नुहुन्छ, हामीहरूसँग चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ अपरेसनमा संलग्न हुनुहुन्छ र हामीले चाहिँ आइडियाहरूको एक्सचेन्ज गरिरहेका हुन्छौँ। हामीसँग चाहिँ इन्टरनेसनल चाहिँ केही ट्रेनिङ स्टुडेन्टहरू पनि हुनुहुन्छ। यो अर्थमा हामीले चाहिँ एक हिसाबले हाम्रो विचारलाई, हाम्रो शिक्षालाई एकअर्कासँग बाँडेका छौँ, एकअर्कासँग चाहिँ एक्सचेन्ज गरेका छौँ। यो अर्थले चाहिँ एक हिसाबले हाम्रो इन्टरनेसनल शब्दको चाहिँ नि केही हदसम्म न्याय भइरहेको भन्ने ठान्छौँ हामी। जस्तो अहिले पनि बिरामीहरूबाट के कुरा आउँछ भने,
फाइनल्ली थेरापीको लागि त एएनबी नै जानुपर्छ भन्ने कुराहरू बिरामीले लिएर आइरहेका हुन्छन्, अनि अर्को अर्थमा हड्डीका यावत समस्याहरू छन् भने गम्भीर समस्याहरू छ, कहाँ गयो, काठमाडौँ गयो, धेरै ठाउँमा गइयो, तर त्यहाँ एकचोटि गयो भने निको हुन्छ अरे भनेर आउने क्रम पनि छ। त्यसमा डाक्टर साहबले आफूले दिएको ट्रिटमेन्टमा कतिको सेटिस्फाई हुनुहुन्छ? अब कस्तो छ भने हार्ड जोर्नी नसा रोग डक्टरहरूलाई फिजियोथेरापी एकदमै महत्त्वपूर्ण पक्ष हो। जस्तो अब हामी चाहिँ नि हार्ड जोर्नीको उपचारको क्रममा एउटा सक्सेसफुल फिजियोथेरापी चाहन्छौँ, जुन चाहिँ नि एएनबी इन्टरनेसनलले विगत केही वर्षबाट लगभग नेपालमै उत्कृष्ट खालको सेवा प्रदान गर्न सकेको छ। यही कारणले पनि हाम्रो चाहिँ नि जस्तो जोर्नी प्रत्यारोपणपछि दिइने एकदमै उत्कृष्ट खालको चाहिँ नि फिजियोथेरापीले गर्दाखेरि नै हामीको जुन बिरामीहरूको रिजल्ट उत्कृष्ट रिजल्ट आउन सफल भएको छ, त्यो पनि एउटा महत्त्वपूर्ण कारण हो। अब हामीले गरेको बिरामीहरू जस्तो कतिपय बिरामीहरू काठमाडौँ जानुहुन्छ, काठमाडौँका विभिन्न हस्पिटलहरूमा नाम चलेका हस्पिटलहरूमा जानुहुन्छ, त्यहाँबाट केही नभएपछि हामी कहाँ आएको कति धेरै उदाहरणहरू छन् र बिरामीहरू एकदमै खुसी हुनुहुन्छ। म त्यसमा एकदम एक हिसाबले म खुसी पनि छु, गर्व पनि गर्दछु। जस्तो पोखरामा नहुने केही अपरेसनहरू जो बिरामीहरू काठमाडौँतिर अथवा विदेशतिर गइरह हुनुहुन्छ, त्यो पोखरामा नहुने तर अहिले एएनबी इन्टरनेसनल हस्पिटल दिइरहेको त्यो खालको छैन सेवाको बारेमा अलिकति? अब जस्तो पोखरामा चाहिँ अन्य हस्पिटलले अहिले सुरुवात नगरेको तर हामीले एएनबी हस्पिटलले सुरुवात गरेको अपरेसनहरू अहिलेको मुख्य जोड्न चाहे यो जोर्नी प्रत्यारोपण, हामीले चाहिँ नि अहिले विगत एक वर्षदेखि रेगुलर बेसिसमा चाहिँ नि यो घुँडा जोर्नी प्रत्यारोपण र हिप जोइन्टको रिप्लेसमेन्ट, यो दुईवटा जोर्नीहरू चाहिँ नि रेगुलर बेसिसमा प्रत्यारोपण गरिरहेका छौँ र अन्य हस्पिटलमा अहिले यो सेवा सुरुवात भइरहेको छैन। जस्तै बिरामीहरू काठमाडौँ जानुहुन्छ अथवा इन्डिया जान खोज्नुभएको छ भने त्यसको लागि चाहिँ नि एएमबी एकदमै राम्रो गन्तव्य हुनसक्छ उहाँहरूको लागि। अब आफ्नै घरमा आफ्नै सहरमा बसी बसी चाहिँ नि एक हिसाबले विश्व स्तरीय एउटा सेवा जुन पाइराख्ने अवसर छ एएमबीमा, यो एउटा सेवा भयो। हामी कहाँ अन्य सेवाहरू चाहिँ अरू सुरु नहुने, अब हामीले यो फिस्टुलाको रिपेयरहरू, यो जुन डायलाइसिस हेमोडायलाइसिस भन्छ, किडनी फेलर भएको यो मृगौलाको फेल भएको बिरामीहरूलाई चाहिँ नि डायलाइसिस गर्नु पर्दाखेरि यो दुईवटा नसाहरू जोड्ने अपरेसन जुन फिस्टुला भन्छ, हामीले त्यो फिस्टुला बनाउने काम पनि एएनबी हस्पिटलमा मात्रै गर्छौँ अहिले। र अन्य हामीले चाहिँ नि हामीकोमा चाहिँ अहिले विशेष प्रकारको यो आर्थोस्कोप एकदमै राम्रो खालको स्विडाइन नेफ्युको चाहिँ आर्थोस्कोप छ, जस्तैको माध्यमले गर्दाखेरि हामी घुँडाका कयौँ अपरेसनहरू बिना चिरफार अब घुँडाको चाहिँ स्पेसली चाहिँ यो लिगामेन्ट सर्जरी, लिगामेन्ट जस्तो एसिएल एन्ट्रोक्रुसियल लिगामेन्ट भन्छ, त्यसको रिकन्स्ट्रक्सनदेखि लिएर मेनिस्कस जुन चाहिँ नि धेरैजसो यो प्लेयरहरूलाई हुने गर्दछ, यिनीहरूको अपरेसनहरू चाहिँ हामीले सुरुवात गरिरहेका छौँ। यो कुराहरू चाहिँ अहिले हाम्रो हस्पिटलमा मात्रै सुरुवात भइरहेको छ। यी कुराहरू चाहिँ को लागि मेरो विचारमा काठमाडौँ अथवा इन्डिया कतै पनि बिरामीहरू जानु पर्दैन। तपाईँहरू एएनबी आउनुभयो भने एक हिसाबले चाहिँ नि इन्टरनेसनली मूल्य र मान्यताको एउटा सेवा सुविधा चाहिँ पाउनुहुन्छ। सब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ फाइनल? एक नम्बरमा त यस प्रोग्राममा बोलाइदिनु भयो, आफ्ना चाहिँ नि हामीले दिएको सर्भिसको बारेमा, हामीले गर्ने कुराहरूको बारेमा चाहिँ नि सम्पूर्ण दर्शकहरूलाई चाहिँ नि अवगत गराउने मौका दिनुभयो, त्यसको लागि निकै धन्यवाद दिन चाहन्छु। र जस्तो बिरामीहरूलाई चाहिँ सुरुमा त रोग लाग्नुभन्दा पनि रोगबाट बस्नु निकै जरुरी कुरा हो, त्यसको लागि चाहिँ आफ्नो घुँडालाई ढाडलाई जोगाइराख्नुहोस्। जस्तो घुँडा किन नदेखिनको लागि टुक्रुक्क बस्ने, पलाटी कस्ने कामहरू अथवा चाहिँ नि एकदमै धेरै हार्ड एक्सर्साइजहरू, उकालो ओह्रालोमा दौडेर गरिने हार्ड एक्सर्साइजहरू नगर्नुहोस् र रेगुलर व्यायाम गर्नुहोस्, रेगुलर चाहिँ नि यो फिजियोथेरापी गराउनुहोस्, अनि हार्ड यो ढाडको पनि नसाहरू चाहिँ जुन च्यापिने समस्या निकै बढेर आएको छ, त्यसको लागि चाहिँ आफ्नो वेट शरीरको तौल एउटा ब्यालेन्समा राखिराख्नुहोस् र रहनसहन खानपिन बसाइ उठाइमा निकै ध्यान दिनुहोस् र आफूलाई स्वास्थ्य राख्नुहोस्।
त्यही नै ठुलो कुरा हो। फाइनल्ली डाक्टर साहबसँग मैले एउटा सानो टिप्सको अपेक्षा गरेँ। यहाँले मर्निङ वाक हिँड्ने व्यक्तित्वहरूलाई प्लेन बाटोमा हिँड्न सजेस्ट गर्नुहुन्छ अथवा उकालो ओह्रालो हिँड्न लगाउनुहुन्छ? यो चाहिँ नि एकदम इन्ट्रेस्टिङ क्वेसन पनि हो। म चाहिँ नि जहिले पनि एज अ चाहिँ नि हार्ट जोनीको डक्टर भएको नाताले चाहिँ नि प्लेन बाटोमा हिँड्नुहोस्, ब्रिक्स वाक्स मजासँग कसेर हिँड्नुहोस्, त्यसमा केही छैन। तर चाहिँ नि उकालो ओह्रालोमा धेरै हिँड्दाखेरि चाहिँ नि यो घुँडा, विशेष गरी घुँडाको जोनी, यो हिप जोइन्टहरू केही हदसम्म चाहिँ खिनी समस्याहरू बढिरहेको छ। उकालो ओह्रालोमा भन्दा प्लेनमा मजासँग ब्रिक्स वाक कसेर हिँड्नुहोस्, म त्यो टिप्स दिन चाहन्छु। डाक्टर साहबको यो उल्लेखनीय समय र संवादको लागि थ्याङ्क यू सो मच। थ्याङ्क यू मच। साँच्चै नै आज कुरा रह्यो भेरी सर्टली बट भेरी इम्पोर्टेन्ट कुराहरू रह्यो। आजको अङ्कमा स्वास्थ्य क्षेत्रको प्रगतिको विषयमा हामी चर्चा गर्छौँ र जुन प्रगतिले आम बिरामी सेवक राईलाई कतिको फाइदा हुन्छ त यो विषयमा चर्चा गऱ्यौँ। आज हामी भिन्दवासिनी सरङकोट जाने बाटोमा अवस्थित A&B इन्टरनेसनल हस्पिटल साबिक एबिकेयर त्यहाँका मेडिकल डाइरेक्टर डाक्टर रविमोहन ढकालसँग कुराकानी गऱ्यौँ। साँच्चै नै जोर्नी प्रत्यारोपण के हो यो विषयमा पनि चर्चा रह्यो। कहाँ, कसरी, किन, कस्ता बिरामीको लागि जोर्नी प्रत्यारोपण आवश्यक छ यो पनि चर्चा रह्यो। मृगौलाको फिस्टुला सम्बन्धी, स्पाइन सम्बन्धी अपरेसनको कुरा रहे र नेपालकै बेस्ट फिजियोथेरापी पनि त्यहाँ नै छ र डक्टरले अन्त्यमा भन्नुभयो कि धेरै साथीहरू मर्निङ वाक हिँड्नुहुन्छ, उकालो ओह्रालो माथि पहाड चढ्नुपर्छ, उक्लिनुपर्छ। जुन 40-50-60 मान्छेहरू, अलिकति उकालो उमेर ढल्किसकेका मान्छेहरूको उकालो हिँड्दाखेरि जोर्नीमा समस्या आउँछ। त्यसैले मर्निङ वाक हिँड्ने भनेको सम्मो ठाउँमा, प्लेन एरियामा, यो कुरो पनि एउटा जानकारी रह्यो आजको अङ्कमा। यति भन्दै अर्को अङ्कमा हामी कुनै फरक टपिक्समा जुट्नेछौँ। आजको लागि म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। नमस्कार।